कहाँ जाँदै छु मरे सुभाष तल पानी माग्नु कसरी पानी माग्छ भन्नु परेन के मकै गर्नु भनेको पानी नै परेन पानी दे दे कहाँ हिँडेको हो न हिँड्नु चाहिँ फेरि तल पूजा गर्नु कहाँ नेरी त पूजा पानी पूजा के पानी माग्नु कहाँ नेरी त नि कहाँ तल सिक्तेल होला अब के देवी पूजा के भन्छ बुढा बाकाले प्रेसर नदिनु न के मलाई म बोल्ने जान्दिन त्यही माथि म धनिया बिहान यहाँ बुठेको मुख मजाले दुखै छैन यहाँ बुढाले वाट्सएप मै गुड बडी गाएर भाले चाहिँ फेरि आज आधी केजीको छ होइन उदो आधी केजी खुट्टा आधी केजी के देवी थान छ क्या एउटा तेरो भाले त के हो कुनै गुण भयो भालेको खुट्टा यार बिचरा यस्तो यतिकै टोक्दैछ के हो का चाहिँ त्यो बिचरा भन्नु है भरा गोल आशीर्वाद पनि दिनु नि हो मनमै छ नि होइन बिहा हो यसपालि चाहिँ नि चत्तर चत्तर भाले चाहिँ खतरा छ है अहिले चाहिँ दामी देखियो है नमस् भाइ हजुर दाजु कति केजीको भाले हो तिन चार केजीको होला हो दाइ यो त हाम्रो सुभाष राई उत्कृष्ट धेरै नै राम्रो उत्कृष्ट निकै नै राम्रो निकै नै अर्को आउँदैछ एउटा यस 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 नयाँ है यो चाहिँ नयाँ तरिका हेलो गाइजहरू वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी खोलातिर जाँदैछौँ पानी बोलाउनलाई अरे अनि यसो भालेहरू पनि छ यतातिर सुभाष दाई देखाइदिनु त भाले भाले यता हाम्रो दिदी हुनुहुन्छ दिदीहरूको घर भयो ए भाले त कति छ होइन पानी बोलाउने हो नि त आज पानी चाहिँ त्यसै बोलाउनु हाम्रो यो गाउँघरतिर चाहिँ के परम्परा छ भने चाहिँ अब बैशाखतिर मकै छर्ने टाइम हुन्छ पानी परेन भने चाहिँ खोला जाने अनि त्यहाँ मन्दिरमा पूजा गरेर चाहिँ पानी बोलाउने चलन छ पानी चाहिँ अब आउन लागिसक्यो अब तपाईँहरूलाई हामी गाउँ देखाउँदै जान्छौँ है त हाम्रो गाउँ यस्तो छ माथि मयुर डाँडा देखिँदैछ अनि यता चाहिँ भोजपुर बजार अनि यो स्कुल चाहिँ हाम्रो आलेको स्कुल यहाँ हामी पहिले पढेको अनि मैले दुई वर्ष यहाँ पढाएँ पनि है यो हाम्रो आलेको फुटबल ग्राउन्ड हो यहाँनिर हामी चाहिँ खेलेर भाले जित्यौँ सुँगुर जित्यौँ पुस्सा जित्यौँ है मेडलहरू चाहिँ घरभरि छ है अनि यो मिलन भाइहरूको घर अब यता जानेछौँ है त यहाँ फुपु चाहिँ चारो बनाउनु हुँदो रहेछ केही हुँदैन फुपु त्यो चाहिँ दुध दुध फुपु दुध उयो गर्नुभएको चारो पर्दैन पर्दैन कुकुरहरू त कति धेरै छ यहाँ कुकुरहरूको है सुँगुर चाहिँ तल गुफाभित्र बसिरहेछ आइज कम पर देखिँदै गरेको चाहिँ बिरस्ताहरूको घर हो फुपु त्यसो भने हामी लाग्यौँ है त हुन्छ यता इस्कुसको बोट छ फुलहरू हजुर फुपु भयो फुपु नखाने भयो फुपु पेट दुख्छ यो चाहिँ कस्तो राम्रो के माथि आकाशै छुन लागेछ अनि यो चाहिँ मिलन भाइको कोठा यो मिलन भाइको कोठा होइन भाइ राजा मर्निङ कोठा त यो त दाजु मर्निङ है मर्निङ गुड मर्निङ मेडलै छ मेडलै मेडल भित्र बिरस्ताईलाई धेरै धेरै सम्झना होइन आजको दिनमा
यस्तो रमाइलो गरेको बेला त सम्झिनु पर्यो नि त हैन त्यसो दाजुभाइहरुलाई अनि यो पर देखिदै गरेको कविता दाइहरुको घर हो अब हामी त्यता नि लाग्छौ है त जाऊ भाइ हेलो कालीबुढी के हेरेको हाम्रो भैंसीहरु यसरी पालिन्छ गाउँ घरतिर गाइसहरु अब कविता दाइहरुको घरतिर जादै छौ हामी यलम्बर चोकतिर लाग्दै छौ यलम्बर भनेको चाहिँ हाम्रो किरातिराईहरुको चाहिँ सबैभन्दा पहिलो राजा हो है यो चाहिँ यलम्बर चोक टेमकेमय गाउँपालिका वडा नम्बर 6 याका सँगले हाम्रो युवराज दाइ सुभाष तुलुङ हाम्रो कविराज दाइ यो चाहिँ हाम्रो धनराज दाइको घर हो एकदम यो चाहिँ बस्ने ठाउँहरु पनि छ कसँगले चौतारा रोडहरु भखर बनिदिएको छ है ग्राभेल आज चाहिँ हामी कहाँ जादै छौ मरे सुभाष तल पानी माग्नु कसरी पानी खान्छ भन्नु परेन के मकै छोड्नु भनेको पानी नै परेन पानी दे दे कहाँ हिँडेको हो नि हिँड्नु चाहिँ फेरि तल पूजा गर्नु कहाँ नेरी त पूजा त पानी पूजा के पानी माग्नु कहाँ नेरी त नि कहाँ तल सिक्तेल होला आज के देवी पूजाई के भन्छ बुढा बाकाले प्रेसर नदिनु न के मलाई म बोल्ने जान्दिन त्यही माथि म धनिया बिहान यहाँ उठेको मुख मजाले दुखै छैन यहाँ बुढाले ओछ्यानमै गुड बडी गाडेर भाले चाहिँ फेरि आज टाउको चाहिँ यो आधी केजीको छ हैन उदो आधी केजी खुट्टा आधी केजी के देवी थान छ के एउटा तेरो भाले त के हो कुनै कुन भयो मेरो भालेको खुट्टा यार बिचरा यस्तो भयो यतिकै टोक्दैछ छ के हो का चाहिँ के बिचरा भन्नु है भरा के छ किलो बा हामी कहाँ हिँडेको हामी पिकनिक ल ल पिकनिक हामी चाहिँ लम्बर चोकबाट टक्क टोलीहरू मुभ अन भइसकेको छ है पानी आज भिजिभिजी आउनु छ भिजिभिजी आउनु छ आइन्छ त एकदम भिजिभिजी आउने अरे चाहिँ हाम्रो चित्र दाइको अरे भाडा कुराहरू सबै पुग्यो बुढा हो अनि पुग्छ यतिले पखाल्दै आधी आधी गर्दा हुन्छ झेल किन बोक्नु त्यो को हो यो माझेर हल्ला गर्ने नजान्ने त है पकाउने चिजहरू लाग्नु होला नगर्नु न भालेहरू छ अरू अरू छ हामी यति लिएर आउँछौँ अगाडि डाडु चाहियो नि त पूजा गर्नुभन्दा अगाडि हामी आइपुग्छौँ आइपुग्नु छ ठिक छ कविता दामी छ दामी ल कि माथि सकेको लाग्दिउँ लाग्दिउँ बुढो छिटो आउनु है ल ल ल लाग्यौँ हाम्रो साइट एकदम पुछा टोल है यो चाहिँ ढुङ्गे टोल होइन आले आले त आले आले भनेको चाहिँ लाहालेको लास्ट टोल घर उता देख्नु हुँदै थिएन दर्शक बिनहरू त्यत्रो घरहरू हाम्रो सानो खालको खसी उतो घरमा छ होइन आम्पुर्ख भएको घरमा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ सुभाष थुलुङको ओट अनुहारमा निकै हाँसो छ मासु भएको कारणले गर्दाखेरि हट्दिनँ दाइ म
बुढा आउँदै छौ हाम्रो टोली सबैतिर कोही ढिलो कोही छिटो भइराखेको छ यहाँ नेरी बुढाहरु कता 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 सर डडेर लागेछ नि अस्ति बिरपाखाहरु पखेराहरु यस्तै छ है यो तलाको खोलामा जाने हो हामी चाहिँ खासमा चाहिँ के छ किलो बा ठीक छ ओके ओके जाने लो हवाई जिन चिया त हुन्छ कत्रो छौ खसी चाहिँ तपाईलाई ल ल ल ल ल दाम काम ओके ल ल ल आ उठ न हो घरमा के हो स्पेशल तरिकाले सानो सानो छ पुग्छ होला टोलीहरूलाई पुगिहाल्छ नि बुढाहरू चाहिँ अगाडि गइसक्यो है सबै दाईहरू गाउँको देवाहरू दिपेश सरसरी हिँड्न हामी चाहिँ यहाँ युवराज दाई भाले त के हो बाल्टीमा पुग्नु भएको फेट मर्छ होला है हामी निकै नजिक आइसक्यौँ है हाम्रो अब गन्तव्यमा एकदम आउँछ एकदम मनोरञ्जन दिन चाहिरहेको छौँ हामी छैन सब डोलीहरू एकदम गुड मर्निङ सिक्तेल खोला खेतहरू सरर हामी चाहिँ यो देवीथान खेतमा ठक्क आइपुगिसक्यो है हजुरहरू सबैजना खेतहरू यो अस्ति चैतमा रोपेको अब यो ठ्याक्क असारमा फल्छ असारमा फलेर फेरि ए साउनमा फल्छ साउनमा पाक्छ साउनमा पाकेर फेरि दाजु फेरि लगाउनु पर्छ अर्को मुसी उठाएर फेरि मङ्सिरे होइन दुई बाली बेसी साइड त्यो चाहिँ पारिपट्टिको जङ्गल चाहिँ रामप्रसाद राई गाउँपालिका लाकुरे एरिया पर्छ लु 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 जाउँ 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 सबैजना बिस्तारै नलडिकन अब हामी पुग्नै आँट्यौँ पूजा गर्ने ठाउँ धेर छैन अब 25 मिटर जति छ होला दाजु कुमार दाई यहाँ के थियो दाजु यहाँ बहिनीको विशेष भन्नु त के यो के पो भन्नुभयो देवी जलपा देवी पछि लगेको होइन हाम्रो आदान दाजु लाइटर भेटिराख्नु भएको छैन मैले भेटिसकेँ हजुर त्यो तपाईँले के सोध्नु भएको यो चाहिँ यो हाम्रो यो पूजाको बारेमा सोध्नु भएको हो हजुर एकदम लु एक दुई चार शब्द दिनु त चाहिँ रामकुमार राई होइन म स्थानीय बासी नै हुँ पहिला त यो 1500 वर्षको उमेरमा चाहिँ यो ठाउँमा आइपुगेको यो ठाउँ भनेको कुनै जात जातिको भेदभाव गरिने स्थान छैन कसैको धर्म अनुसार कुनै जात जातिको धर्मअनुसार छैन यो सबैको एकदमै सामूहिक देवी मानेर हामी चाहिँ यो जालपा देवी भनेर मानिरहन्छौँ र यसलाई पहिला पहिला भन्दाखेरि पानी माग्ने भन्ने शब्द निकाल्थ्यो अहिले भनेको यो पानी माग्ने नभएर हाम्रो यो एकदम वार्षिक एउटा सबैको एउटा संस्कार जस्तो वार्षिक पूजा गरौँ भन्ने हामीले राखेर वार्षिक हामी पूजा गरिरहेको छौँ यसमा र हामीलाई यसमा भनेको चोखो एउटा पाठी एकजोर पऱ्यो र अनि यही नजिकको खोला भनेको हाम्रो पूर्व दिशाको खोलामा चाहिँ पूर्व दक्षिण खोला सिक्तेलको लागि एउटा पछि चल्ला चाहिन्छ त्यस्तै गर्दै हामी पूजा गरिरहेछौँ र यो प्रसादको रूपमा हामी खाने जाने
हाम्रो पूजाको कार्यक्रम आज यही यतिखेर सकिएको छ समापन भइसकेको छ अब लगभग लगभग अब हाम्रो प्रसादको रूपमा भोक पनि लागेको छ खाजा साजा खानाको लागि हामी अब यता सिकेल खोलाको यता मूल तर्फ अब हामी लाग्दै छौँ है गाइजहरू हैन हो र हो हाम्रो आज पिकनिकको स्पोट चाहिँ यहाँनिर छ अनि हाम्रो टोलीहरू सबै यता हुनुहुन्छ हाम्रो पानीको धारा यता छ यो चाहिँ मूल रहेछ यहाँनिर दिदी चाहिँ चामल धुँदैछ यता सिक्तेल खोला छ यता दाउरा काट्नु हुँदैछ भाले काट्ने टोली त्यता हुनुहुन्छ खाने टोली यता हुनुहुन्छ हाम्रो भाइहरूको टटफट चाहिँ फेरि खतरा छ है यहाँनिर यतिको टटपट चाहिँ हुनुपर्छ है फेरि भाइहरूको भोक लागिसक्यो त केही खाएको छैन लास्ट भोक लागिरहेछ हो मलाई त भोकै लागेको छैन चतर चतर भाले चाहिँ खतरा छ है अहिले चाहिँ दामी देखियो है नमस्ते भाइ हजुर दाजु कति केजीको भाले हो तिन चार केजीको होला हो दाइ यो त हाम्रो खाना पाक्दैछ है सरामिस मिठो पकाउनु नमस्ते दादा टाउको बोल्नु हुँदैछ लु मिठो बनाऊ है बनाउने मान्छे कति वर्षको अनुभव कति वर्ष लाग्नु साठी वर्षको अनुभव होइन हजुर दाइहरूले अरूको चिजलाई चाहिँ स्पेसल बनाउनु है लु स्पेसल अनुभव कति वर्षको बुढाहरू लगभग 40-45 वर्षको अनुभव होला चिटिक्क मिठो बनाएर खानुपर्छ सबैले बनाएर मसला एकदम लसुन के चकडा हो लसुन अदुवा जिरा लसुन जिरा खाइ त देखा त सब राम्रोसँग है केटा हो ल छिटो छिटो गर्नु उता पनि रेडी हुँदैछ ल गर अब खोलामा दुःख सुख होइन त्यस्तो नै छैन जहाँ समस्या त्यही समाधान लु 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 ओके
नपुडोस् नि फेरि बुझ्छ त नि भात मजाले चलाम है सानलाई स्पेसल होस् नि फेरि बुढान पहिले कुन होटलमा काम गरेको केएफसीमा होइन रेस्टुरेन्ट भेटघाट चोक होइन ल ल बुढोको राम्रो छ सुरुहरूमाथि हिँड्ने माछाहरू अल्छी लागेर बल्छ खेल्नु भनेर भाइहरूलाई अल्छी लागेर त्यही भएर बल्छ खेल्दैछ अहिले चत्तर चत्तर मासु आयो मासु लोकल भालेको मासु आन्द्रा यो आन्द्रा दे खुट्टा हाले खुट्टा हाम्रो यता मिलन भइराजा चाहिँ भोकले हत्याक भएर हेरिदिनु हुँदैछ लास्ट भोक लाग्यो है एक बजी सक्यो नि त गाह्रो छ है हाम्रो बाबा यता हुनुहुन्छ दाँत दाँत फुस्किन्छ है बाबा बुढो रहेछ नि भाले बाबा एकदम दिवस दाईको राम्रो छ पर्फर्मेन्स स्विमिङमा ओ कविजी सिक्तेल खोलाको तहहरू अहिले घटेर के सिम्पल मात्र छ कविजी एउटा पर्फर्मेन्स एकदम दिपेश घामटको ओ बाबा मामा एकदम उत्कृष्ट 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 जिमनास्टिक हाम्रो सुभाष राई उत्कृष्ट धेरै नै राम्रो उत्कृष्ट निकै नै राम्रो निकै नै अर्को आउँदैछ एउटा यस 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 ओ कसले बाजी मार्ला त आज यहाँ केही भन्नु सकिरहेको अवस्था छैन सबैजनाको उत्कृष्ट प्रदर्शन छ सबको उत्कृष्ट उत्कृष्ट कसो सुन्नु गइरहेको छ ल स्विमिङको लागि नयाँ है यो चाहिँ नयाँ तरिका के छौ दिपेश राम्रो छ है राम्रो छ है टोलीहरूको लोकलको होइन हाम्रो दिपेश भाइबाटै सुरु भयो दाइ तपाईँ पनि लजाको लोकल लु हान्नु सानो गम गमे हानिदिनु त दाइ ल कस्तो छ लो लो ल है ल है ल है चाचा सुरु गर्नुहोस् ल है बुढा हो राम्रोसँगले मजाले खा पानी देवा व्यवस्थित तरिका पानी ल्याउनु हुँदैछ देवा लु ल्याउनुहोस् ल्याउनुहोस् पानी खानु पर्यो नि त हाम्रो खाना खाने तयारी भइरहेको छ है अहिले चाहिँ
अहिलेको सामानहरु सब पाकेर रेडी बुढो पनि भोकार आयो म एकदम हेर्नुस 52 वर्ष एक्सपीरियन्स हो यता फेरि हामी अर्को टोली किलो बा भात अनि केजी छ त कबदै खाना नखाने खान न ल खानु पर्छ हो भात खाएपछि चाहिँ फेरि अनि यो भाडा धस्काउनु पर्छ नि त दाजु ओ कस्तो भइराछ एकदम मजा भइराछ भाडा लेखि ड्राइभर भालेको मासु खान त अहिले मजा भयो थियो है अँ भालेको मासु खान मजा भयो भाइ पोथी निक्यो अहिले पक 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 माछा पनि पकाएर खानेर त्यहाँ आउँदैछ भाडा ड्राइभरहरू चाहिँ खतरा हुनुहुन्छ है